नमस्ते म टेरिया पोजा मगर डीआईडी लिटिल मास्टर सिजन 3 र झलक दिखला जो सिजन 9 को विनर भनेर तपाईहरुले मलाई चिन्नुहुन्छ नेपालको पर्यटन प्रवर्धन कला संस्कृतिको संरक्षण र प्रसार प्रसारको लागि ब्लू चिप ग्रुप अफ कम्पनीज प्रेजेन्ट्स नेपाल इभ वर्ल्ड टुर दुबई 2022 केही आउँदो 21 अगस्तमा म पनि आफ्नो दमदार पर्फर्मेन्स लिएर तपाईँहरूको सामु आउँदैछु र आइएम भेरी भेरी एक्साइटेड किनकि तपाईँहरूसँग भेट्नको लागि तपाईँहरूसँग रमाइलो गर्नको लागि सो सी यु अल ओभर देयर.